नमस्कार म भाग्य नेउपाने तातातो खबर हेर्नुहुने दर्शकहरु सामु एकजना दिदी हामीसँग आउनु भएको छ आजभन्दा 23 वर्ष अगाडिको एउटा समस्या 23 वर्षदेखि उहाँ प्रतीक्षामा हुनुहुन्छ उहाँको जुन कथा जस्तै लाग्छ हामीलाई सुन्दा तर वास्तविक उहाँले भोगेको उहाँको जीवनमा परेको जुन पीडा छ त्यो पीडालाई हामी केही सपोर्ट गर्नको लागि पनि छोको सोचिराख्या छ त के कसो होला सर मलाई यसै भन्न सक्दिन यो जिन्दगी यसै जानि हो कि कोही दिन राम्रो खुसीको दिन आएर जाला म यही भन्न चाहन्छु एउटै खुसीको खोजीमा हुनुहुन्छ है राजा वीरेन्द्रको हजुर 2058 सालसम्म त्यो वीरेन्द्रको परिवारको घटना भएपछि चाहिँ हको पनि बन्द भएको उहाँको यति लामो समय प्रतीक्षा गर्दा र विभिन्न ठाउँमा खोज्दा पनि नपाएको खुसीलाई कहीँ कतै हाम्रो यो मिडिया मार्फत हाम्रा दर्शकहरू मार्फत कतै उहाँको परिवारमा खुसी छाउँछ कि भनेर यो भिडियो बनाएका छौँ सबैसँग मेरो अनुरोध छ 18 वर्षको उमेरमा उहाँ आफ्नो श्रीमानलाई छोडेर अहिले 23 वर्ष पर्खिसक्नु भएको छ यो एकदमै सबैको लागि यो दिदी नमस्कार नमस्कार दिदी हजुरको नाम गीता बगाले गीता बगाले बगाले है घर कहाँ हो हजुरको मेरो मेन घर चाहिँ गोर्खा हो गोर्खा हो हजुर गोर्खा हो हजुर अनि अहिले चाहिँ अहिले भनेको अब 10-12 वर्ष भयो बाबुलाई सानो बाबुलाई यहीँ ल्याएर अनमा खोलेसिमालमा पढाए हजुर अनि यतै ल्याएर पनि पढाएर ऊ गरेर आजभन्दा 23 वर्ष अगाडिदेखि जाउँ ल दिदी तपाईँको श्रीमान कहाँबाट चाहिँ जानुभएको गोर्खाबाटै गोर्खाबाटै जानुभएको वहीँबाटै जानुभएको गोर्खाबाट कति वर्षको उमेरमा तपाईँहरूको विवाह भएको थियो मेरो विवाह त्यस्तै 16-17 वर्ष कति भएको मलाई म्यान दिँदा 16-17 वर्षमा विवाह भयो हजुर तपाईँको श्रीमान कति वर्ष तपाईँ कति वर्षको हुँदा छोडेर जानुभयो म त्यही 18-20 वर्ष नि पुगेको थिइनँ होला 17 वर्ष त 18 वर्ष त बाबुपा अनि हो मेरो 24-25 वर्ष भएको थियो मलाई छोडेर जाँदा भनेपछि म 20 वर्ष राखेको 20 वर्ष है श्रीमानसँग 2-3 वर्ष पनि बस्नु भएन त्यही इन्डिया गएर 1-1.5 वर्ष त्यहीँ बच्चा हो त्यहाँबाट अनि घरतिर आएर त धेरै बस्नु नै भएन मैले त मेन भन्ने नि चिन्न नि सक्दिनँ होला जस्तो लाग्छ मैले कुन झुकेर बच्चा जसको सिन्दुर पोते लाउनु भएको छ अहिले उहाँलाई नै चिन्दिनँ जस्तो भएको छ है यति धेरै वर्ष भएपछि अब त भनेर सम्झेर साध्य छैन सर अब मैले जुन मेन भनेर बसेको थिएँ जो भन्ने नै छैन लाग्नु मैले यही सिन्दुर पोतेमा उनको भन्ने कल्पना गरेर 23 वर्ष पर्खिसक्नु 23 वर्ष मैले बिताएँ मैले कसरी बित्यो होला भनेर अहिले मलाई अत्यालाई चाहिँ भन्दा पहिलाको भन्दा नि अहिले मलाई धेरै अत्यास लाग्छ अहिले कति वर्ष पुग्नुभयो तपाईँ म त भएँ होला सर 40-41 वर्ष कति 40-41 वर्ष है कलिले उमेरमा विवाह गर्नुभयो हजुर कलिले कलिले भन्नाले पढाइदिनु भएन अनि नपढाइदिएपछि अब धेरै पढाइदिनु भएन बुहारलाई नि यस्तो शिक्षाहरूको चाहिँ भएन अहिलेको जस्तो बाबा भएर हुन्थ्यो मेरो खुट्टा उभिन सक्नु भएको बाबा नि अब केही न केही हुन्थ्यो अब त्यो पनि भएन तपाईँ जिन्दगीको 40 वर्ष पर्खेरै पर्खाइमै गयो है मेरो पर्खाइमै गयो सर अब अहिलेसम्म पर्खाइमै गयो मैले त्यही बाटो हेर्दा र कुद्दा गर्दा गर्दै मेरो बच्चाहरू पनि आजभन्दा 23 वर्ष अगाडि तपाईँको छोरा चाहिँ कति वर्षको हुनुहुन्थ्यो श्रीमानले छोड्दा बाबु बाबु अहिले मौसीले 24 लायो ठुलो बाबु हजुर सानो बाबु सानोले 22 पुरा पुगेर 83 लाग्छ अब सानोले भन्नुको मतलब एकजना श्री बच्चा चाहिँ जन्मिसकेको थियो अर्को जन्मिनु बाँकी अर्को कार्तिकबाट अनि बाबु पेट आर्सेको मौसी र पुस भएको थियो अनि माघको 3 गते जानुभयो असार पाउने सुत्केरी खर्च लिएर आउँछु म अब तिमी नहातिकन बस भनेर जानुभएको अनि गएपछि अनि असार आउने त्यस्तै आउँछु नै भन्नुभयो अनि
के समस्या पर्यो त्यो समस्याहरूलाई अब मैले टाइममा आउन पाइनँ त अब म तिमीले जहिले बोलाउँछौ त्यहीले आउँछु भन्नुभयो चिठी पैसाहरू पटक पटक आइरहने बच्चाहरूलाई कपडाहरू आइरहने अनि पाँच छ वर्षसम्म चार पाँच वर्षसम्म जे अनि वीरेन्द्रको घटना भएको टाइमसम्म आइरहेको राजा वीरेन्द्रको हजुर 2058 सालसम्म त्यो वीरेन्द्रको परिवारको घटना भएपछि चाहिँ हक्कु पनि बन्द भएको 58 साल पछाडि चाहिँ पछाडि करिब 19 वर्ष भयो अत्तोपत्तै नभएको 19 वर्ष 19 वर्षसम्म चिठी पत्र केही कोही मान्छेले कतैबाट केही के खोज्न के प्रयास गर्नुभयो नि हजुरले खोज्ने प्रयास चाहिँ के गर्नुभयो खोज्ने चाहिँ बच्चाहरू साना भए आमा बुवाहरूले अब त्यति चाना दिनु भएन मलाई त्यो वर्षिनीको बच्चाहरू कसरी हुर्काउने र कसरी कहाँ छोड्ने अब मैले कसलाई भन्ने मेरो समस्या बेलाको दिदी तपाईँले अहिले छोरा कतिमा पढ्दै हुनुहुन्छ बाबुले डक्टरी पढेर अनि जापान गएको ठुलो बाबु डक्टरी पढेर जापान अनि अर्को बाबु अर्को सानो बाबुले होटेलमासम्म पढेको अहिले अब पढ्नलाई अलिक गाह्रो गर्यो अनि अलिअलि काम गर्दै अलिअलि पढ्दै अनि हुन्छ तपाईँले छोरालाई डक्टरसम्म पढाउनु भयो डक्टरीसम्म कसरी पढाउनु भयो नि यो सङ्घर्ष त्यो यस्तो माइतीबाट सपोर्ट गर्नुहुन्थ्यो मेरो दाई बहिनीहरूले सबैले सपोर्ट गर्नुहुन्थ्यो सबैबाट सपोर्ट भएको भएर मैले बच्चाहरू नि खुट्टा उभ्याउन सकेँ मलाई नपढाए नि मेरो बच्चाहरूलाई पढाइदिनु अब मलाई कतिको ठाउँमा पनि दिनु भएन यी बच्चाहरूको चाहिँ जिन्दगी बर्बाद नहुनु भनेर सधैँ रुने कराउने आमा बच्चाहरूले के भन्छन् अहिले त बढेर 23-24 वर्ष पुग्नुभयो बच्चाहरूले अब मम्मी नहातीमा हामी छौँ तपाईँहरूले चिन्ता गर्नुहुँदैन अब चिन्ता गरेर तपाईँलाई केही फाइदा छैन हाम्रो मुख हेर्नु अब हामी गर्छौँ हामीले जुन कस्तो कस्तो म्यान दुःख कष्ट त काट्यो काटेर आउनुभयो तपाईँले अब दुःख गर्न नि पर्दैन तपाईँहरू तपाईँसँग श्रीमानका कतिवटा तस्विरहरू छन् फोटोहरू फोटो छन् कि छैनन् फोटो चाहिँ फोटो छ है बोक्नुभएको छ फोन नम्बर त छैन फोटो मात्रै फोटो छ हेरौँ त फोन नम्बर त अब जमानाको फोटो तपाईँसँग उहाँको भएको सम्पत्ति भनेकै सबै चिज यही फोटो हो मोबाइलमा छ ल म स्क्रिनमा राखिदिन्छु उहाँको नाम के भन्नुभयो श्रीमानको चुडामणि बगाले इन्डियाको चाहिँ कुन ठाउँमा बस्नुहुन्थ्यो पहिले चाहिँ पहिला मेन जानुभएको बम्बई जानुभएको अहिले अहिले एकछिनमा देखाउँछु तपाईँ को पढ्नुहुन्छ आउनु मिल्छ मैले ठुलो बनाएर हजुर ए आज ओहो तपाईँको बेहुलीको फोटो हो पहिलेको विवाह पछाडिको जोडेर नि मैले बनाएर राखेँ पहिलेको फोटो तपाईँहरूको सँगै खिचेको फोटो चाहिँ छैन सँगै खिचेको नि पहिला मान्छेसँगै खिचेको फोटो नि छ हामी इन्डिया गएर आउँदाखेरि सँगै खिचेको फोटो बाटा गोर्खामा भर्खर इन्डिया गएर आएको बच्चा नि पेटा बाबु ठुलो बाबु पेटा छँदाखेरि यो फोटो पछाडि तपाईँहरू सँगै खिचेको फोटो छैन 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 यहाँभन्दा पछाडि सँगै खिचेको फोटो पनि छैन सँगै बसेको पनि छैन बिहान त्यति बेला इन्डियाबाट अनि आएर गोर्खामा खिच्यो बाबु यो करिब 55 सालभन्दा अगाडिकै कुरा हो 54 सालतिरको 54 नै 52 साल 53 सालको कुरो हो यो बाबु पेटा छँदा ठुलो बाबु पेटा छँदा भनेपछि 24 वर्ष अगाडिको कुरो त्यति बेला पहिला 25 वर्षै हो नि होइन उहाँको तपाईँको काका हुनुहुन्छ मेरो उहाँ चाहिँ अहिले कहाँबाट आउनुभएको बस्न त हामी है टाढी बस्छौँ अहिलेलाई हजुर हाम्रो घर त स्थायी त गोर्खै हो गोर्खा है हजुर जस्तै उहाँ चाहिँ मिडियामा आउनुपर्छ यो चाहिँ कसरी उहाँले अनि यो उहाँले आफूले हेराउने कुराउनेदेखि लिएर भर्छ क्या यो जिन्दगी नै उनीहरूको रिसर्च आफ्नो क्षमताले गरिसक्यो अब त्यहाँ चौचो फ्याँक्ने काम गर्नुहुन्छ कहीँ पिठुवाको हजुर अनि अब कोही कतैबाट अब त्यहाँ भयो होला कुराकानी News 24 नि कुरा गरे हो त्यहाँबाट पनि प्रसारण भएको थियो एकचोटि हजुर अनि फेरि अहिले उहाँले त्यो थाहा पाउनु भएछ यसरी तपाईँहरू यहाँ आउनुहुन्छ भनेर हजुर अनि भएछ अनि मलाई उहाँलाई फेरि यहाँ यसो यताउता लिएर हिँड्ने मान्छे भनेको मै हो कि हजुर भाइहरू काठमाडौँ छ हजुर एउटा भाइ काठमाडौँ एउटा जापान छ हजुर उहाँको हाम्रो तर्फबाट सबैतिर पहल गरेर त सम्भव हुने है इन्डिया गएर कसो अब एकचोटि यो हेरौँ
कहिलेकाहीँ नसोचेकै हुन्छ हुन्छ अनि तै पनि आशावादी म एकछिन उहाँसँग स्टोरी सोध्छु है त हुन्छ एकदम थ्याङ्क यू सो मच है दर्शकबिन करिब 1,25,00,000,000 भन्दा धेरै मानिस बसोबास गर्ने भारत जहाँ धेरै नेपाली आफ्नो परिवारलाई खुसी दिनको लागि पेट पाल्नको लागि छोराछोरीलाई पढाउनको लागि वैदेशिक रोजगारमा जाने धेरैजना विशेष गरी सहज सरल भएको कारणले गर्दा भारत बस्ने नेपाली भारतमा गएर रोजगारी अलिक पाउने भएको कारणले धेरैजना जानुहुन्छ र हामीले पनि धेरैजनाको रिपोर्ट यहाँहरूसम्म तातो फोनमै प्रस्तुत गरिसकेका छौँ धेरैजनाले भारतमा गएर आफ्नो परिवारसँग सम्पर्क नभएका धेरै खबरहरू आएका छन् भने केही खबर खुसीका चाहिँ यस्ता पनि छन् कि हामीले हराएका परिवारबाट छुटेका परिवारको हराएको खुसीका भिडियोहरू हामीले बनाउँदा सोसल मिडिया विशेष गरी फेसबुक आजकल कसले पो चलाउँदैन र अघि उहाँले भने जस्तै कपुरी क नपढेको उहाँले पनि फेसबुक सुरु गर्नुभयो भनेपछि उहाँको श्रीमानले पनि त चलाउनु भएको छ कि भनेपछि सोसल मिडियाको माध्यमबाट जुन देखाइएको तस्विर तपाईँकै गाउँठाउँको नेपालको भारतमा बस्ने नेपालीले कहीँ देख्नुभयो भने नेपाल प्रहरीलाई हाम्रो यो सम्पर्क नम्बरमा या त उहाँलाई कसरी मिल्छ त्यसरी नेपाल ल्याइदिन मेरो अनुरोध छ किनभने 18 वर्षको उमेरदेखि हेर्नुहोस् त यो 18 वर्षको उमेरमा गएको श्रीमानलाई पर्खेर 40 वर्ष 42 वर्ष पुगुन्जेलसम्म पर्खिनु भनेको यस उदाहरणीय काम हो छोराछोरीलाई पढाएर बढाएर हुर्काएर अहिले जापान पठाउनु भएको छ अर्को छोरो पढाउँदै काम गराउँदै हुनुहुन्छ भने स्वयं आफू पनि अहिले चाउचाउ फ्याक्ट्रीमा काम गर्नुहुन्छ अरे उहाँ पक्कै पनि दिदी के भन्नुहुन्छ तपाईँको श्रीमान उहाँलाई के भन्नुहुन्छ जसरी नै आइदिनु सब जहाँ भए पनि बालबच्चा घर परिवार सम्झेर आइदिनु योभन्दा पहिला जे जस्तो भए पनि अब भनेको अब दुःख सुख जे जे गरेर नि पनि राम्रैसँग आउनुभयो भने ती बच्चाहरूलाई पनि केही तयार गरेर म राम्रैसँग आफ्नो घर सम्झेर मैले हक्कै पर्खाइमै म बसेर सधैँ बाटो हेरेर कुरेर बसिरहेको छु अझै पनि आश धेरै लागिरहेको छ तर त्यो आशै आशमै जिन्दगी जान्यो कि कोही दिन नभयो निराशै हुनु पो हो कि अब तँ केही पनि भन्न सक्ने स्थिति आइसक्यो तपाईँको श्रीमानले यो भिडियो हेरेर तपाईँको परिवारमा खुसी छाउँछ दिदी है 40-42 वर्ष पुग्नु भएको छ 18 वर्षदेखि तपाईँ यो उमेरसम्म कुर्नु भनेकै उहाँको लागि उहाँ आउनुहुन्छ है हरेक दिन उहाँको नामको यसरी सिन्दुर लाएर उहाँकै पर्खाइमा हुनुहुन्छ तपाईँ यति लामो समय पर्खिने कमै हुन्छन् 23 वर्ष पर्खिने कमै हुन्छन् त्यही पनि 3-4 वर्ष मात्रै उहाँसँग तपाईँ बस्नुभएको रहेछ यति लामो पर्खिनु भएको छ तपाईँको श्रीमान यति लामो समय को पर्खाइमा त बच्चाहरूलाई कसरी हुर्काउने कसरी ठुलो बनाउने होला कसरी स्कुल पठाउने होला यो दिन कसरी काट्ने त्यो दिन कसरी काट्ने भन्ने मलाई चाहिँ अर्काको निवेक गरी गरी चारपट्टि अर्काको मिलापात गई गई हरेक दुःख गरेर कसरी तिनीहरूलाई शिक्षा बिच्छा देखा मैले नदेखे पनि मलाई त बुवा मम्मीहरूले देखाइदिन सक्नु भएन देखाइदिन सक्नु भए अलि राम्रै हिसाबमा परिन्थ्यो होला सायद अब के कस्तो कस्तो भाग्य छ आफ्नो त्यस्तै त्यही बिहोर्न पर्ने रहेछ जिन्दगी यो 40 वर्षको उमेरसम्म दुःख धेरै भयो कि सुख धेरै भयो त्यो अब सम्झेर कल्पना गरेर साध्यै छैन सोध्न सोध्नै नसक्ने कुरो छ त यस्ता कष्टका दिन र यस्ता दुःखका दिन आयो भने त अब त्यही भएर यो मनको खुनामा पोको परेको फुकाउन पाउनु पाएँ एक दिन मलाई कोही सम्पत्ति नै चाहिए होइन अको भयोभन्दा पहिलाको अब साएर भन्ने कुरो अब जुन बल भन्दै रहे छम्झेल भन्दै रहे अब उमेर सकेपछि आएर कसले गर्छ र भन्ने कतिपयहरू छन् त होइन म राम्रै हिसाबमा राम्रोसँग आउनुहुन्छ भने राम्रैसँग घर परिवारलाई देख्नुहुन्छ अनि म राम्रै हिसाबसँग बालबच्चाहरूलाई पनि मेरो आएर मलाई परिवारमा हाँसी खुसी अरूको बसेर देख्दा नि मलाई चाहिँ मनले काटी कुटी सकेको हुन्छ
त्यो मिठो पिठो जे जस्तो भए पनि म परिवार आइदिनु मलाई अत्यासै अत्यासमा चाहिँ मेरो लागि अझै पनि कोही समय त्यो खुसीको दिन आउला कि भन्ने अलिकति तिन भागमा एक भागको नि छेउको सोचिरहेको छ त के कसो होला सर मलाई यसै भन्न सक्दिनँ यो जिन्दगी यसै जानी हो कि कोही दिन राम्रो खुसीको दिन आएर जाला म यही भन्न चाहन्छु एउटै खुसीको खोजीमा हुनुहुन्छ है उहाँको खुसी सर मैले अब मलाई जस्तो त कोही कसैलाई परेको पनि छैन होला सायद भनौँ भनेदेखि म त एउटा भनौँ भने बाल विधवा जस्तो परिस्थिति भएकोले त्यो बच्चाहरू देखिनाले कत्रो कत्रो लोनीको अधार चाहेर कत्रा झिटी सम्पत्ति हुँदाखेरि त मान्छे कस्तो कस्तो परिस्थितिमा हिँडेर नि मठेर ढ्यान नि म त केही नभएको एउटा सुकुम्बासी जस्तो मान्छेले त्यो बालबच्चाहरू हरेर दुई पैसा कमाउँदैन नपाइकन सर अहिले त्यति बेलाको परिस्थिति हेरिकन अहिले त बच्चाहरू ठाउँमा पुगेको थिएँ मैले अब सम्झिन सोध्न नपर्ने कुरो छ तर पनि मेरा बच्चाहरूलाई बाबु चिनाउन र मैले लोइन चिन्नलाई श्रीमान चिन्नको लागि तपाईँका बच्चाले त बुवा कस्तो हुनुहुन्छ यी तस्विर बाहेक छैन छैन त्यो छैन कस्तो हुनुहुन्छ भन्ने कुरो सानोको त अब त्यो पेटमा भएको बच्चा भए चाहिँ नि थाहा नै भएन ठुलो बाबु पनि एक वर्षको कसै वर्षको सम्झनै भएन मामा बाबा भन्ने यताउता अब राम्रोसँग खुट्टा पनि टेक्न नसक्ने स्थिति हो मगसिर आयो वर्ष भए माघमा जा मन यही भन्छु सर मैले अब केही गर्न सक्छु हामीसँग आउन चाहिँ कसले भन्नुभयो नि मैले हरेक मैले यस्तो हजुरहरू त मिडियाहरूमा मैले धेरै गरिरहेको थिएँ मैले त को त मैले धेरै हेरिरहन्छु क्या म मोबाइलबाट सबैले परिवारमा खुसी छाको कतै मेरोमा पनि छाउँछ कि भनेर त्यो त आउनुहुन्छ उहाँ है किनभने तपाईँको यत्रो प्रतीक्षा छ नि त हजुर यति धेरै प्रतीक्षा गर्नुभएको छ मैले प्रतीक्षा हकको प्रतीक्षा मैले चाहिँ मेरो सासुसँगै छैन होला अब जे जस्तो भयो भने मेरो आमा बाबुले दिनुभएको हो बा आमाले दिनुभएको मैले अहिलेसम्म नराम्रो र बाङ्गो मन गरेर सोचेर हिँडेको छैन जुन मेरो बाटो छ त्यो बाटोभन्दा मैले दायाँ बायाँ हिँडेँ होइन त्यो बच्चाहरूको मुख हेरेर तिनकै बाटो कुरेर बसिरहेको छु तर अझै जीवनभरि कुर्नु मेरो जिन्दगी त यत्तिकै गयो गयो ए भगवान् अब कोही दिन भगवान्ले पनि खोइ कतै रहन्छ कि जस्तो नि लाग्छ मलाई हामी मन्दिर छेउमा छौँ मन्दिर हुनुहुन्छ अब यो मन्दिर छन् अगाडि तर भगवान्लाई नि कुनै अलिकति यस्तो यसको चाहिँ यो समस्या छ भन्ने गुन्दो रहन्छ के कस्तो होइन 23 वर्ष कुर्नुभयो सक्दिनँ मैले हजुरहरूलाई केही नहातिनु है अब आज हामीसँग भेट हुनुभएको छ हामीले पनि दर्शक धेरैजनासँग हाम्रो अनुरोध छ यहाँहरूले फेसबुकमा मेसेन्जरमा वाट्सएपमा भाइबरमा यो भिडियोलाई सेयर गरिदिनु भयो भने आजभन्दा 23 वर्ष पहिले गुमेको खुसी उहाँको पक्कै पनि फर्किने थियो हाम्रो कहिलेकाहीँ सानो प्रयासले हामीले बनाएका साना भिडियोहरू दर्शकले केही आफ्ना वालहरूमा ग्रुपहरूमा गरिदिएको सेयर र सबैसम्म पुग्दाखेरि कसैको जिन्दगीमा हेर्नुहोस् त 23 वर्षसम्म उहाँले प्रतीक्षा गर्नुभयो सबैले सबैसम्म पुर्याएर सपोर्ट गरिदिनु होला उहाँको लागि शब्द नै छैन त्यति महान नारी हुनुहुन्छ उहाँ यहाँहरू सबैले कमेन्ट गरिदिनु होला र दिदी नातिनु होला है हामीले सक्ने सहयोग तपाईँलाई सदैव हुन्छ किनभने धेरैको दुःख देख्यौँ हामीले धेरैको पीडाहरूलाई सुनायौँ तपाईँको पीडाले पनि मन छोयो हामीलाई किनभने म सुकुम्बासी जस्तो थिएँ भन्नुभयो छोरालाई अहिले जापान पुर्याउनु भएको छ अर्को छोरा पढाएर जागिर गराउनु भएको छ स्वयं आफू अहिले जागिर गर्दै हुनुहुन्छ है ल तपाईँहरूको परिवारप्रति नै सबैप्रति धेरै धेरै धन्यवाद दिदी भिडियो हेरिदिनु हुने यहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद